प्यार की राह में चलना सी आवाजको बाइक बसक सरी पहिले देखि हार्डफोर चढ्न मन थियो के त्यही भएर हार्डफोर लिएको हो मैले अब हाम्रो चाहिँ शूटिंग हुन्छ यहाँ So hello, what's up guys, how are you all? Hope you all doing good and best and welcome back to the another show of Gravity. And as a Gravity show, ma, kaisa bhane si? Hamro mini cha. Mini cha. Mini ta ja kheli racha tei ho. Ani aaj chai hami kaha jani bhane si? Shooting hamro euta short movie banaun la laayo thyo hamle haina? Ani short movie banaun lai shooting bhayeko thyo. Tes 3 din bhayo. 3 jodi shoot bhayisakyo. Aaj last huncha hola tei bhara maile halka vlog ni shoot garauna kasto huncha, rawailo huncha bhanera ani vlog shoot garna lai jan thaleko. Hello, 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 hello. मैले यिनीहरूलाई खाना बनाउँदै थिएँ क्या यहाँ हल्का मासु अनि मासु बनाएर अब यिनीहरूलाई खाना दिएर अनि जानुपर्छ हामी ज्याकलाई धेरै हुन्छ मिनीलाई थोरै हुन्छ यो आइसक्यो यिनीहरू लाइज ए रेडी आइज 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 तातो छ तातो तातो तात तातो छ है तात तातो पक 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 एकछिन पक एकछिन पक एकछिन एकछिन केही नगर तिमीहरूले केही नरहन्छ केही गर्दैन फेरि ऊ हेर्नु पच्ची पच्ची लान्छ त्यो सानीले फेरि कस्तो हुन्छ मासुको पिस पिस लान्छ खाना पनि लगाएर लुकाउँछ अनि खान्छ अँ खुला टुडे वी आर इन आवर डाड बाइक हेलो साथी वाट्सअप जबरजस्तीको वाट्सअप गर्छ भन्नु अनि हामीसँग त आज हार्डफोर न्यू ब्रान्ड मैले हाम्रो वाइटी फ्यामिलीबाट युट्युब फ्यामिलीबाटै हुनुहुन्छ उहाँ पनि होइन उहाँसँग चाहिँ बाइक मेरो एक्सचेन्ज गरेको जस हामीले चाहिँ मेरो बाइक र उहाँको बाइक चाहिँ सर्टपाट गरेर मैले चाहिँ यो भिआर पहिल्यै चलाउनु मन थियो क्या त्यही भएर मैले भिआर बाइक लिएँ यसमा स्ट्यान्डहरू अरू एक्स्ट्रा केही गर्न मिल्दैन यसमा चाहिँ सर हिँड्ने हो क्या धेरै गर्ने नि हाइट यति छ फेरि जानुपर्छ यसमा चिया वान किक स्टार्ट हो नि त फेरि गाइस भन्ने अहिले दिउँसो तातो बेला त गर्छ के अरे बिहान चाहिँ यहाँदेखि होइन उहाँसम्म दौडाउने मैले त्यही हामी त एउटै बाइकमा पो आएको है होइन ल उफ्र ल त्यसो त पुरै चढ्नु नि पुरै उफ्रिने गर्छ क्या यो सब घटाउनु पर्छ जस्तो लाग्छ मलाई पहाडीको धेरै अगाडि बढी हुन्छ नि पछाडि अगाडिको सब बढाउनु मिल्छ भनेको हौ ए अगाडिको त खोइदियो भने पछाडिको चाहिँ घटाउनु पर्छ हल्का टक्कर होइन नि त होइन हाम्रो यो हो अहिलेको मेरो ग्राभिटी फ्यामिलीको न्यू बाइक अब यहाँ चाहिँ टक्क प्रो ट्याबको ठाउँमा चाहिँ ग्राभिटी प्रो अफ ग्राभिटी भनेर लेखेर हाल्छु होइन त्यही नै हुन्छ यहाँ चाहिँ प्रो अफ ग्राभिटी हुन्छ पछाडितिर हिँड्छ त रास्तो गरेर हामी अनि त्यसपछि अरू चाहिँ खासै मोडिफिकेसन गर्थेँ यो बाइकलाई चाहिँ मैले न स्ट्यान्ड न केही यो सर चलाउने कि मलाई त्यस एउटा अफरोडहरू जानलाई त्यो अफरोडमा फेरि भङ्गाम हुनु नहाल्ने होइन ठिक्क के जस पुरेर हिँड्नलाई चाहिँ बनाउने क्या बाइक मैले किनकि भिआर भनेको मलाई एकदमै प्यासनेट पहिलेदेखिको अब त यो बाइक चाहिँ म मिठो चलाउनेवाला छु अब त्यो स्ट्यान्ड सिस्टान्ड हेर्न मन लाग्यो त अब यहाँ छैन सरी पछि अरू अरू म बाइकहरू अपडेट दिनु पर्ला एउटा पुरानो कुरामा अनि त्यसमा चाहिँ हाल्नु पऱ्यो या चाहिँ बाइक डर हुन्छ नि तर अहिले लुक्कै मन नपर्ने कि अब हामी चाहिँ सुटिङको लागि अलमोस्ट रेडी अनि हामी म तपाईँलाई इन्ट्रोडक्सन गराउँछु हाम्रो फिल्मको मेन हिरो उहाँ हुनुहुन्छ अनि हाम्रो मेन भिलेन दाइ हुनुहुन्छ होइन मेन हाम्रो डिरेक्टर साहब यहाँ हुनुहुन्छ मोडललाई लिन जानु लागेको भन्नु नि हाम्रो फिल्मको हिरोइनलाई लिएर जानुपर्ने भयो तिनीहरू चाहिँ एउटा सामान बोकेर दौडिन्छ तिनीहरूलाई चाहिँ हामी आएको थिएँ मैले नआऊ कि त्यस्तै आऊ बाबा मोडल भयो अरे यही लाउनु भन्छ नि त ग्यारेन्टी त्यो ओटा लिपस्टिक बाबा हो कति धोलेको खोइ लिएर हिँड है फेरि लिपस्टिक खाइदिने नि हुन्छ नि त्यहाँ त छोटा छोटा है
1 week start हाल्नु पर्छ नि बक्करला हेरे ह पानी पर्दा पर्दै फेरि मान्छेको त आदत बन्छ नि हेरे लपर हुन्छ नि त कहिले पछि लपर भने फेरि टेन्सन हुन्छ नि हुन्न राम्रो हुन्छ सो हामी हाम्रो लोकेसनमा नि आइसकेछौँ मेरो भाइ यहाँ बसिसकेको छ अब यसलाई एकछिन दुःख दिन्छ रमाइलो हुन्छ कि हाडफोड चलाउन भाइ एकचोटि जिम्नास्टिक हेरिदिउँ न हाम्रो छोटा हिरो हो अनि अर्को ल चाहियो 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 हाम्रो सानो एक्सन हिरो यो टिक्स अनि यहाँ भइरहेको छ हाम्रो दादाको मेकअप ल भ्याइसकेको छ भन्ने हाम्रो मेकअप आर्टिस्ट यहाँ आउनुहुन्छ अनि मोडल पनि थ्याङ्क यू फर वाचिङ गुन्डिनी चस्मा पनि रहेछ नि त अनि चस्मा लगाएर जानु पऱ्यो चस्मा लगाएर भ्लग बनाऊँ न होइन चस्मा लगाएपछि त म हिरो हो नि त फेरि सर होइन अनि म तपाईँलाई देखाउँछु कि यहाँको हाम्रो चाहिँ यो सिन भनेको कहाँ आउँछ यो मेटलाङको माथिको टावर भयो कि रे यहाँबाट तल चाहिँ हाम्रो सिन छ अनि हाम्रो फर्स्ट मेन हिरो अनि गुन्डा मेन गुन्डा यहाँ हुनुहुन्छ मेन गुन्डा चाहिँ उहाँ हो उहाँ चाहिँ अनि मेन गुन्डा हेलो गाइज च्यानल टु वेलकम च्यानल टु माई वेलकम वेलकम टु माई च्यानल हो चस्मा ल चस्मा लासी हिरो देखिन्छ फेरि हेर्ने अनि हाम्रो हाकु छन् अनि आशिष थापा भैयालाई उनी चाहिँ मेन हिरो अनि भिलेनको रोलमा भिलेन हिरो भन्दा नि जस एउटा अब हेरौँ होइन कस्तो हुन्छ फर्स्ट ट्राई हो सबैजनाको अनि हाम्रो डिरेक्टर साहब यहाँ हुनुहुन्छ डिरेक्टर साहबले डिरेक्टर साहब अलि मुडमा हुनुहुन्न उहाँले बेला बेला मुडमा भन्नुहुन्छ तर आफै मुडमा हुनुहुन्न होइन सो अरू त्यही नै छ अनि हाम्रो भाइले चाहिँ स्कुटी सिकाइरहेको छ त्यहाँ चाँस हानेको होला नि होइन पक्तालाई गोली हान्छु म अहिले सो त्यही नै छ अब सुटिङको एक दुईवटा सर्टहरू भयो भने देखाउँछु अब यसो चुठाएको सिन यसले हाल्ने हाल्ने तिम्रो ठिक छ ठिक रमाइलो भइरहेछ बसिरहेको छ होइन भ्याक्सिन भइरहेछ यो त झन् कालो बनायो क्या के भइरहेछ साथी यहाँ आजिसलाई गिरी लगाइदिन्छ नि झन् गोरु मान्छेलाई झन् कालो बनाइदिन्छ नि यहाँ अलिक केटीवाला नै साथी सो फाइनली गाइज हाम्रो सुटिङ पनि भ्याइयो सबैजना आज अल डे लास्ट डे इन्डे होइन रमाइलो भयो जस अब यसको चाहिँ जस हप्ता 10 दिनमा फुल भिडियो आउँछ
बिन्दावासिनी इन्टरटेनमेन्टमा यो हाम्रो भिडियो आउँछ जस्तो लाग्छ, फर्स्ट ट्राई हो, रमाइलो लाग् जस्तो लाग्छ कमेन्ट गरिदिनु होइन। सो सी इन द अनदर ब्लग। बाई बाई गाइस। के त सब ओलास परेछ कि सब थाकेर ध्वस्त परेछ, यहाँ त थचकै परेछन्, तर लो लाइट छ खासै देखिनँ त्यही पनि। ओके गाइस, सी यू।